दर्शकवृन्द नमस्कार। जनसंवादको आजको श्रृङ्खलामा हामी भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरभानेको नेपाल भ्रमण र पछिल्लो समय भारत र नेपाल बीच सीमा विवादमा देखिएका तिक्तता र त्यो भ्रमण आजको दिनमा जसरी भारतीय सेना प्रमुखको भ्रमण हुँदैछ, हिजो पनि पञ्चायत कालमा प्रधानमन्त्री मरिचमान सिंहको पालामा भारतले नाकाबन्दी गर्दा जतिखेर बहुदल स्थापनाका निम्ति जनता सडकमा थिए र तत्कालीन समयमा मरिचमान सिंहले सरकारको नेतृत्व गरिरहनु भएको थियो र भारतको नाकाबन्दीपछि चीनबाट अति आवश्यक र आधारभूत आवश्यकताहरू ल्याएर खाद्यान्न लगायतका अन्य सामग्रीहरू, इन्धन लगायतका सामग्रीहरू ल्याएर जसरी मरिचमानले राष्ट्रिय अडानमा स्वस्फूर्त ढङ्गले बलियो उपस्थिति देखाउनु भएको थियो, त्यसपछि आएर 2072 सालमा भारतले पुनः 6 महिने नाकाबन्दी गर्यो र त्यस बेला पनि एक किसिमको राष्ट्रियता कायम भएको थियो। त्यो क्रमशः आउँदै गर्दा आजका दिनमा नेपाली भूमि, लिपुलेक, लिम्पियाधुरा, कालापानी, नाभी, गुन्जी, कुटी लगायतका क्षेत्रमा विवाद देखिएपछि नेपालले भू राजनीतिक नक्सा सार्वजनिक गरिसकेपछिको परिदृश्य हेर्दा सीमाका विषयमा यतिखेर सरकार मौन बसेको छ। कूटनीतिक रूपमा दुई पक्ष बीच वार्ता र सहमति हुन सकेको छैन। तर आजकै दिनमा भारतीय सेना प्रमुखलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मानार्थ दिने गरी जसरी भ्रमणको आयोजना गरिएको छ, अबको 2 साताभित्र भारतीय सेना प्रमुख नेपाल आउँदै हुनुहुन्छ। यो बीचमा भएका जति पनि दृश्यहरू छन् र जति पनि यी विषयहरू छन्, यसले अन्तर्राष्ट्रिय जगतमा पार्ने प्रभाव र यसको भारतीय सेना प्रमुख नेपाल आउँदाखेरि पर्ने प्रभावको विषयमा आधारित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र जसका निम्ति मैले नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावललाई सम्पर्क गरेको छु। डाक्टर भीम रावल, यहाँलाई स्वागत छ कार्यक्रम जनसंवादमा। धन्यवाद। जसरी आजको विशेष गरी मैले भारतीय सेना प्रमुख मनोज मुकुन्द नरभानेको नेपाल भ्रमणबाट जनसंवादको सुरुवात गर्न चाहन्छु। जसरी चाहिँ भारतीय सेना प्रमुख अबको 2 सातापछि नेपाल आउँदै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ समेत दिने गरी भ्रमणको कार्यतालिका तय गरिएको छ। यसको सन्देश चाहिँ के हुन सक्छ, यतैबाट सुरु गरौँ। यो भ्रमणको सन्देश के हुनुहुन्छ, के होला भन्ने कुरा भन्नुभन्दा अगाडि म यो मानार्थ महारथीको उपाधि दिने प्रथा प्रचलन किन कसरी आरम्भ भयो र त्यो बेलाको नेपाल र आजको नेपाल उस्तै हो कि फरक भयो भन्ने सम्बन्धमा तपाईको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण स्वदेश तथा प्रवासमा रहनुभएका नेपालीहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। 2007 सालमा जब राणा शासन विरोधी आन्दोलनले आफूलाई अगाडि बढाइरहेको थियो र त्यो चरम उत्कर्षमा पुग्न लागिरहेको थियो, त्यो बेला निरङ्कुश राणा प्रधानमन्त्री मोहन शमशेर राणाले नेपाललाई भारतसँगको असमान शान्ति तथा मैत्री सन्धितर्फ घचेटे। आफ्नो स्वार्थको लागि, सत्ताको लागि नेपालमाथि असमान सन्धि थोपरिएको त्यो कालो राजनीतिक चरण थियो। ठिक त्यही बेलामा भारतका तत्कालीन सेना प्रमुख केएम करियप्पा भन्ने व्यक्तिले अब नेपाल र भारतको बीचमा एकअर्काका सेना प्रमुखलाई भन्ने मानार्थ पदबाट विभूषित गर्नुपर्छ भनेर दिएको सल्लाह अनुसार ढल्नै आँटेको निरङ्कुश राणा शासनका प्रधानमन्त्रीले त्यो प्रस्ताव स्वीकार गरे। यति बेला हामीले के कुरा सबैले बुझ्नुपर्छ भने यो मानार्थ पारस्परिक रूपमा सेनापति मान्ने यो जुन प्रथा प्रचलन सुरु भयो, यो कुनै प्रजातान्त्रिक लोकतान्त्रिक नेपालले आरम्भ गरेको थिएन। यो नेपाली जनताले लगातार 1950 को असमान शान्ति तथा मैत्री सन्धि, त्यसपछि गरिएको गोप्य पत्राचारले जसरी नेपालको सार्वभौम सत्ता, नेपाली जनताको स्वाभिमानमा धक्का पुर्याएको छ, यो मानार्थ सेनापतिको
विभूषण आदान प्रदान गर्ने, मान आदान प्रदान गर्ने कुरा पनि त्यसकै एउटा अङ्ग थियो भन्ने कुरा हामीले सम्झाउनु पर्छ। मैले राणा शासन त पञ्चायत कालको प्रसङ्ग मैले जोडेको थिएँ। मरिचमान सिंह तत्कालीन बेला प्रधानमन्त्री हुँदा जसरी भारतले नाकाबन्दी गर्यो त्यो चाहिँ बहुदलको आन्दोलन चलिरहँदाखेरि त्यो संयोग परेको थियो या के कारणले नाकाबन्दी भएको बेला चाहिँ मानार्थ दिने जुन एउटा उपाधि हो त्यसलाई चाहिँ मरिचमान सिंहले रोक्नु भएको कुरा यहाँलाई पनि सर्वविदित छ। र त्यसपछि बहुदल आइसकेपछि क्रमशः फेरि मानार्थलाई दिने एक किसिमले चाहिँ सुरुवात गरियो। यो हेर्दाखेरि नेपाल सङ्कटको बेला आफ्नो अडानमा र आफ्नो स्वाभिमानमा चाहिँ बलियो भएर उभिन सक्छ भन्ने सन्देश थियो त्यो बेलाको। ती दुईटै चरणमा चाहे वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी योभन्दा अगाडि प्रधानमन्त्री भएको बेला होस् वा मरिचमान सिंह प्रधानमन्त्री भएको बेला होस्, नेपालमाथि लगाइएको नाकाबन्दीको विरुद्धमा देश उभिएकै हो। त्यो प्रसङ्ग बेग्लै छ। म अलिकति त्यो इतिहासको संक्षेपमा सम्झना दिलाइहाल्नु। म अघि भन्दै थिएँ राणा शासन त ढल्यो, त्यसपछि 2015 सालमा नेपाली काङ्ग्रेसको 2/3 सरकार बन्यो। त्यो 2/3 सरकारले पनि राणाहरूले त्यो थोपरेको नेपालमाथि यसको प्रभाव के पर्छ, के असर पर्छ भन्ने कुराको कुनै मतलब राखेन। त्यसपछि एकैचोटि पञ्चायती व्यवस्थाले पनि जब नाकाबन्दीको अवस्था आयो तब मात्रै झल्यास्ट भए जसरी त्यो मानार्थ पदवीलाई रोक्ने त्यति बेला निर्णय त गर्यो। तर त्यसपछि नेपाली काङ्ग्रेस फेरि बहुमतमा आयो 2048 सालमा, त्यसपछि पनि बहुमतमा आयो। तर नेपाली काङ्ग्रेसले त्यता कुनै पनि ध्यान दिएन। अब अहिले हामी त्यो निरङ्कुश राणा शासनको प्रणालीबाट यति धेरै अगाडि बढिसक्यौँ, हामी गणतन्त्रमा आइसक्यौँ, हामी राजनीतिक परिवर्तनको कुरा गर्छौँ, लोकतान्त्रिकरणको कुरा गर्छौँ। अनि विदेश नीतिमा लोकतान्त्रिकरण आवश्यक छ कि छैन, यसमा बहस नै भएको छैन। हामीले निरङ्कुश राणा शासनले थोपरेको यो मान्नुपर्ने किन, यो यसमा बहस आवश्यक छ। म तपाईँलाई यहाँनिर अलिकति संक्षेपमा एउटा कुराको स्मरण गराउन चाहन्छु। जति बेला बेलायती साम्राज्य संसारभरि थियो, बेलायती साम्राज्य समाप्त भएपछि कमनवेल्थ भन्ने गठन गरियो, जो जहाँ जहाँ बेलायतको साम्राज्य थियो ती देशलाई समेटेर बेलायतको नेतृत्वमा कमनवेल्थ बनाइयो र ती जो उपनिवेश थिए ती देशहरूले बेलायती महारानीलाई आफ्नै महानारी भनेर सम्बोधन गर्नुपर्ने जस्तो स्थिति चलाइयो। तर नेपाल त कसैको उपनिवेश होइन नि। भारतलाई फरक पर्दैन, भारत एउटा शक्तिशाली ठुलो मुलुक हो। उसले यस्ता नेपाल जस्ता सानातिना मुलुकका जति सेनापतिलाई, प्रधान सेनापतिलाई, सेना प्रमुखलाई त्यहाँ मानार्थ बनाउँदा त्यहाँ केही असर पर्दैन। तर नेपाल जस्तो सानो मुलुकले आफूले कुनै पनि यस्ता सैनिक, यस्ता सुरक्षाका गठबन्धनमा समावेश नभएर अलग्गै बस्नुपर्ने थियो। तर अहिलेसम्म त्यहाँ केही भएन। अब अहिले आएर म तपाईँको प्रश्नको उत्तरमा प्रवेश गर्छु। यस्तो पृष्ठभूमि र यस्तो इतिहास, यस्तो अपमानको राजनीतिक इतिहास भएको यो प्रचलनलाई अहिले जब भारतले नेपालसँग वार्ता गर्न मानिरहेको छैन, राजनीतिक वार्ता गर्न स्वीकार गरिरहेको छैन र उसले यो कोरोना महामारीको कारण देखाएर अब यो कोरोना जति बेला महामारी सकिएला त्यति बेला गरौँला भन्ने जस्तो आशय दियो भनेर हामी सुनिरहेका छौँ। तर भारतले अरू देशहरूसँग सबैसँग वार्ता गरिरहेको छ, हामी देखिरहेका छौँ। अनि नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक जस्तो हाम्रो अत्यन्त सुदूरपश्चिम प्रदेशको कञ्चन दार्चुला जिल्लाको एउटा महत्त्वपूर्ण भूभागमा त्यसरी विदेशी अतिक्रमण भारतले अतिक्रमण गरेको कुरामा वार्तै नगर्ने। अनि हामी त्यही देशको प्रधान सेनापति, सेना प्रमुख जसले हामीले आफ्नो नक्सा प्रकाशित गर्दा कुनै अर्को देशको उक्साहट भनेर चीनतर्फ लक्षित गरेर त्यो उक्साहट तिमीहरूले गरेका हौ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। अनि त्यस्तो व्यक्तिलाई अहिले भारतले हामीसँग वार्ता नगरिरहेको बेला यहाँ बोलाएर अनि मानार्थ महारथीको उपाधिबाट विभूषित गर्नुपर्ने स्थिति किन आयो? मैले राजनीतिक शास्त्र, कूटनीतिक शास्त्रको विद्यार्थीको हैसियतले भन्नुपर्दा मलाई आश्चर्य लागेको छ। र यसका प्रभावहरू, यसले कुनै नेपालको कूटनीतिक क्षमता, नेपालको स्वतन्त्र स्वाधीन आफ्नो बारेमा निर्णय गर्ने क्षमतालाई वृद्धि गर्ने होइन, त्यसले त्यस्ता क्षमतालाई दमित गर्न र हामीले त्यही 2007 सालको मानसिकतालाई फेरि हाम्रा राज्य प्रणालीमा त्यसलाई फेरि त्यहाँ घुसाउनलाई मात्रै त्यसले मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। विगत लामो समयदेखि विवादित रहँदै आएको लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाभी गुन्जीकुटी जुन नेपालको भूमि थियो त्यसमा
भारतले चाहिँ जसरी बाटो विस्तार गर्यो र कैलाश मानसरोवरसम्म जाने गरी राजनाथ सिंहले बाटोको उद्घाटन गर्नुभयो र त्यसपछि नेपालमा पनि राजनीतिक दलका नेता राजनीतिक स्तरमा पनि एक किसिमको माहौल तात्यो, भू राजनीतिक नक्सा समेत सार्वजनिक पनि भयो र पाठ्यपुस्तकमा समावेश गर्ने कुरामा अस्ति भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काललाई उक्त पुस्तक वितरण नगर्न भनेर पनि समेत आदेश दिनुभयो। यो प्रक्रिया हेर्दाखेरि पछिल्लो समय सीमाको मुद्दा चाहिँ ओझिलिँदै गएको जस्तो देखिन्छ र चाहिँ भारतीय सेना प्रमुखलाई ल्याएर फेरि पनि केही सीमाका विषयहरूमा कुरा हुने भन्ने पनि त्यो छाँटकाँट देखिँदैन। यो भएको कारणले गर्दाखेरि किन हामी भारत पट्टि चाहिँ के झुकेकै हौँ त? हिजो दोभाषी कुरा गर्ने भारतीय सेनाका प्रमुखहरूलाई विभूषित गर्नुको यो अवस्था किन आइलाग्यो? यसको भित्री रहस्य चाहिँ के हुन सक्छ? सबभन्दा पहिले त आजको गणतन्त्र नेपाल, त्यो पनि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रमा 2/3 सरकार झन्नै र 7% मध्ये 6% सरकार भएको बेला श्री 3 मोहन शमशेरले आरम्भ गरेको नेपालमाथिको अपमानजनक सन्धिको पुनरावलोकन गर्ने र त्यो बेलाको यस्तो कुनै देशको सेना प्रमुखलाई हामीले महारथीको उपाधि दिनुपर्ने, यो खारिज हुनुपर्ने हो। सबभन्दा पहिले म त्यो भन्न चाहन्छु। दोस्रो कुरा, तपाईँले जुन पुस्तकको कुरा गर्नुभयो, हामी जापानले कोरियामाथि आक्रमण गरेको होस् वा चीनमाथि आक्रमण गरेको होस् या अरू देशको कुनै पनि त्यस्तो बाह्य आक्रमणको इतिहासलाई ती देशले पुस्तकमा मात्र होइन, इतिहासमा मात्र होइन, ती देशले त्यसको सम्झनामा यति वार्षिकी मनाएको समेत हामी पाउँछौँ र आफ्ना पाठ्य पुस्तकमा नयाँ आउने पुस्तालाई आफ्नो त्यो इतिहासको सम्झना दिलाएको हामी पाउँछौँ। तर जुन भर्खरै एउटा शिक्षा मन्त्रालय अन्तर्गतको एउटा निकायले जुन त्यो पुस्तक बाहिर ल्याएको थियो, मैले त्यो पुस्तकमा के लेखेको छ भन्ने कुरा हेरेँ। यदि त्यहाँ कुनै तथ्यगत कुराहरू त्रुटि थियो भने त्यो कुरा तत्कालै सच्याइनु पर्थ्यो। तर हाम्रा सिमाना मिचेको इतिहास, हामीले हाम्रो इतिहास कसरी अगाडि बढेको थियो, भू राजनीति भनेको के हो, हाम्रो नेपालको विगतको हामीले आफ्नो राष्ट्रिय स्वाधीनता सुरक्षाको लागि के गरेका छौँ भन्ने कुरा लेखिएको किताबलाई यदि त्यसमा कुनै तथ्यगत कुरा सच्याउनु छ भने त्यो सच्याउनुहोस्। मैले शिक्षा मन्त्रीजीसँग पनि यस बारेमा सोधेको थिएँ। उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीजीबाट हामी केही मन्त्रीहरूलाई बसेर यसमा कुनै तथ्यगत कुरा नमिलेको भन्ने आएको छ, त्यसलाई सच्याइसकेपछि प्रकाशित गर्ने भन्ने कुरा आएको थियो। तर यत्रो दिन भइसक्यो र त्यो बाहिर आएको छैन। यसरी इतिहासलाई दमित गर्ने र अरूले गरेका बाह्य अतिक्रमण र नेपालको आफ्नो राष्ट्रिय सुरक्षा, आफ्नो सार्वभौम सत्ता, आफ्नो भौगोलिक अखण्डता जोगाउनको लागि हाम्रो आगामी पुस्तालाई सचेत पार्ने कुरालाई बन्द गर्नु वा त्यो पुस्तक यदि ननिकाल्ने कुरा हुन्छ भने त्यो पूर्ण रूपमा गलत हो, त्यो प्रकाशित हुनुपर्छ। म त्यसमा दोस्रो भन्छु। अब तेस्रो कुरा, तपाईँले जुन अहिले किन यो भ्रमण यस्तो बेला गर्नु पर्यो भन्ने प्रसङ्ग जुन भन्नुभयो, मैले त्यसमा अघि आश्चर्य व्यक्त गरिसकेँ। कुनै पनि देशले हेर्नुहोस्, यदि त्यो देशको बिचमा ठुलो विवाद हुन्छ भने प्रमुख राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरामा त्यो दुई देशको बिचमा कुराको मेसो नभइकन, त्यसमा कुनै कुरा टुङ्गो नलागिकन मानौँ कि केही पनि भए छैन जस्तो गरेर यस्तो काम कुनै पनि देशले गर्दैन। अझ ती सेना प्रमुख जसले हामीले नेपालले चालेको पाइलालाई तेस्रो मुलुकले उक्साएको भनेर एकदम अपमानजनकसँग शब्द प्रयोग गर्नुभएको छ, अनि उहाँलाई त्यो श्री 3 मोहन शमशेरले सुरु गरेको प्रचलनलाई बिउताउने गरी अहिलेकै स्थितिमा किन मानार्थ उपाधि दिनुको लागि बोलाउनु पर्यो? यो मलाई लाग्छ आश्चर्यको कुरा हो र यसले नेपालको कूटनीतिक पहल, आफ्नो आत्मनिर्णयको अधिकारलाई कुनै बलियो बनाउने गरी योगदान गर्न सक्दैन र यस्तो कुरामा पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय हेर्दा नेपालको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्दाखेरि हिजो अस्ति मात्रै चीनसँग जोडिएको हुम्लाको लिमीको भूभाग किन नहोस्, भारतसँग जोडिएको दार्चुला जिल्लामा पर्ने लिपुले कालापानी लिम्पियाधुराको त्यो विवाद किन नहोस्, यी यावत प्रसङ्गहरूमा चाहिँ प्रत्येक पटक चाहिँ एक किसिमको देशहरूलाई चिडाउने अर्थात् अन्तर्राष्ट्रिय जगतहरूमा आफ्नो छवि धमिल्याउने खालका प्रयत्नहरू भएका हुन् वा चाहिँ हाम्रो कूटनीतिक सम्बन्धमा केही हरास आउन थालेको हो अपरिपक्वताको निर्णयले? के लाग्छ यहाँलाई? तपाईँले हुम्लाको लिमी क्षेत्रमा चीनसँगको सिमाना बारे जुन प्रसङ्ग कोट्याउनु भयो, मैले त्यो कुरा आउने बित्तिकै नेपाल सरकारका अत्यन्त जिम्मेवार व्यक्तिहरूका साथसाथै सार्वजनिक रूपमा के विचार मैले बाहिर भनेको थिएँ भने चीनसँगको त्यो सिमानामा जुन कुरा आएको छ त्यहाँ तुरुन्तै
परराष्ट्र मन्त्रालयको नेतृत्वमा हाम्रा नापी विभाग लगायतका विज्ञहरूले गएर त्यहाँ तुरुन्तै नक्सा राखेर हेर्नु पर्यो र यदि त्यो क्षेत्रमा कुनै अतिक्रमण भएको छ, सीमा मिचेको छ भने चीनसँग तत्काल तुरुन्तै कुराकानी गर्नु पर्यो। यो हल्ला गर्न किन दिएको हो? मैले आज मात्रै समाचार माध्यममा हेरेँ, चीन सरकारले त्यसको पुनः सर्वेक्षण गरिसक्यो रे। नेपालमा कुरा उठ्ने बित्तिकै त्यो के हो त भनेर तुरुन्तै टोली पठाएर सर्वेक्षण गरिसक्यो भन्ने आजका सञ्चार माध्यमबाट मैले थाहा पाएँ। अनि नेपालमा प्रमुख प्रतिपक्षले सांसदको टोली नै पठाएर यो मिचेको हो भनेर हल्ला गर्ने, प्रशासनमा बसेको कर्मचारीले मिचियो भनेर अभिव्यक्ति दिने, अझ पछि माफी माग्ने, यस्तो स्थिति आइसकेपछि नेपाल सरकारले तुरुन्तै एउटा जिम्मेवार टोली पठाएर हेरेर अनि यदि त्यसमा मतभेद कुनै देखियो भने चीनसँग तुरुन्त वार्ता गरेर यस्तो हल्लालाई बन्द गर्नु पर्थ्यो। यदि यसलाई त्यसरी गरिएन भने यसको अर्थ के लाग्छ त भने भारतले हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्रमा अतिक्रमण गरेको, त्यहाँ अनाधिकृत रूपले सडक बनाएको, हाम्रो सुस्ता क्षेत्रमा अतिक्रमण गरेको, हाम्रा कयौं 10 गजा क्षेत्रहरू कञ्चनपुरदेखि झापासम्म, इलामसम्म मिचिएका ती तथ्यहरू जुन विभिन्न विज्ञहरूले पुस्तकमा लेखेका छन्, बाहिर आएका छन्, ती जम्मै कुरालाई उज्यालोमा पार्नको लागि चीनसँग पनि छ नि भनेर त्यो हल्ला मचाइराख्नु। यदि त्यस्तो कुनै कुरा हो भने सरकारले तुरुन्त किन हेर्दैन? प्रतिपक्षले त प्रमाणसहित चीनले भूभाग मिचेकै छ भनेर चाहिँ अडान कायम गरेको छ नि प्रतिपक्षी दलले पनि। म त्यसैमा भन्दैछु, जब त्यहाँनिर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू त्यहाँ पुग्न सक्ने अनि सरकारले तुरुन्त त्यहाँ आफ्नो टोली पठाएर यस्तो हो भनेर घटनास्थलबाट यथार्थ नेपाली जनतालाई जानकारी किन नगराउने? यो तुरुन्त गराइयोस्। यदि यो तुरुन्त गराइएन भने यो हल्लाको धुम्रा आवरणमा हाम्रा दक्षिणतर्फका सिमानाहरू, हाम्रा पश्चिम र दक्षिणतिरका सिमानाहरू, यी पूर्वतर्फका सिमानाहरू मिचेको कुरालाई ओझेलमा पार्ने प्रकारान्तरले त्यो काम हुन्छ। यस्तो नगरियोस् भन्ने मेरो विशेष आग्रह छ। अर्को कुरा, तपाईले नेपाली काङ्ग्रेसको टोलीको प्रसङ्ग कोट्याइहाल्नुभयो। नेपाली काङ्ग्रेसको टोलीको पनि बडा आश्चर्य लाग्दो कुरा छ, यो चाखलाग्दो पनि छ। नेपाली काङ्ग्रेसले आजसम्म इलामदेखि कञ्चनपुरसम्म, लिम्पियाधुरा, कालापानीदेखि लिपुलेकसम्म, जबकि त्यो पार्टीका सभापति शेरबहादुर देउवा स्वयं डलधुराको हुनुहुन्छ, उहाँले कतिचोटि पार्टीका प्रतिनिधिमण्डल पठाउनु भयो त्यो सिमाना हेर्न? कञ्चनपुरको प्यारातालमा कति बेला पठाउनु भयो? गोविन्द गौतमको हत्या भयो भारतीय सीमा रक्षकबाट कञ्चनपुर जिल्लामा, त्यहाँ कतिचोटि उहाँले पठाउनु भयो प्रतिनिधिमण्डल? इलाममा कतिचोटि पठाउनु भयो? यो पनि बडा उदेक लाग्दो छ। तर उहाँहरूले त्यहाँ हेरेर जाँदा मेरो आपत्ति होइन कि चाहे चीनले अतिक्रमण गरोस् हाम्रो सिमाना, चाहे भारतले, हाम्रो सीमा क्षेत्र, हाम्रो भूभाग अतिक्रमण कसैले गर्छ भने हामी त्यो कुरालाई कुनै पनि किसिमले स्वीकार गर्न सक्दैनौँ। हामी चीनले गरेको होला उनीहरूले कति मान्छेले भन्छन्, यो कम्युनिस्ट पार्टीले चीनले गरेको तर्फ आँखा चिम्लिन्छ, ठिकै हो भन्छ, भारतले गरेकोमा नेपाली काङ्ग्रेस ठिकै हो भन्छ भनेर कतिपयले तर्क गरेको सुनिन्छ। नेपाली काङ्ग्रेसको कत्रोबाट नेपाली काङ्ग्रेसले जवाब देला। तर म नेपाल कम्युनिस्ट पार्टीको हाम्रो सिद्धान्त, नीति, हाम्रा धारणाको आधारमा के भन्न सक्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले हाम्रो सीमाको अतिक्रमण जसुकैले गरे पनि हामी त्यसलाई मान्दैनौँ, हाम्रो लागि त्यो मान्य हुँदैन। तर त्यस्तो अतिक्रमण गरेको भन्ने कुरा तथ्यबाट प्रमाणित भएको हुनुपर्छ। मैले राहुलजी यो कहाँनिर जोड्न खोजेको भने जस्तो हामीले पञ्चायत कालमा प्रधानमन्त्री मरिस मानको कुरा गऱ्यौँ, त्यति बेलाको नाकाबन्दीको कुरा गऱ्यौँ। जस्तो पछिल्लो समय आएर 2072 सालमा नेपालीको शरीरमा लागेको माटो फटफटिन पाएको थिएन, त्यसपछि भारतले गरेको नाकाबन्दीको कुरा हेरौँ र पछिल्लो समय आएर फेरि सीमा क्षेत्रमा चाहिँ भारतले गरेको कुरा र यतातिर चीनसँग पनि सीमा विवादको विषयका कुराहरू, प्रसङ्गहरू उठिरहँदाखेरि यो बेसमा चाहिँ कुनै देशका सेना प्रमुखलाई ल्याएर मानार्थ दिँदाखेरि यसको अन्तर्राष्ट्रिय छविका विषयहरूमा पनि हामीले प्रसङ्ग कोट्याइसक्यौँ। तर उहाँलाई यहाँ ल्याएर र चाहिँ सीमाका मुद्दालाई ओझेलमा पारेर उहाँलाई नेपालमा ल्याउनु पर्ने अवस्था चाहिँ यो कताबाट सिर्जना भएको हो? या चाहिँ हाम्रो सरकार भू राजनीतिक नक्सा सार्वजनिक गर्ने, पुस्तक समेत वितरण गर्न नसक्ने भनेको कारण चाहिँ कहीँ कतैबाट दबाब आएर सरकार पछाडि हटेको हुनुपर्छ भन्ने सङ्केत वा त्यो म्यासेज जान खोजेको हो कि? तपाईँ किनभने प्रष्ट वक्ता, तपाईँले प्रष्ट रूपमा भन्नु पर्दाखेरि त्यो अवस्थाको सिर्जना हुन खोजेको हो? अब चाहिँ सीमाका मुद्दा ओझिलिँदै जाने, हराउँदै जाने हुन्छन् त? जनताको प्रश्न। नेपाल सरकारका सम्बन्धित निर्णयकर्ताहरूलाई त्यस्तो दबाब आए के भयो त्यसको मलाई जानकारी प्रत्यक्ष छैन। तर म घटनाक्रम, अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय राजनीति
एउटा अध्येता भएको र म एउटा विद्यार्थी भएको हैसियतले म के भन्न सक्छु भने कुनै पनि देशको भूभाग यसरी अतिक्रमण परेको बेलामा अर्को सम्बन्धित देशले वार्ता समेत गर्न तयार नभएको बेला त्यो भूभाग हाम्रो हो, त्यो देशले नक्सा निकाल्नु अर्को कसैको उक्साहटमा गरेको भन्ने व्यक्तिलाई आमन्त्रण गरेर यसरी सम्मान गरेर उपाधि दिँदैन। कुनै पनि संसारको सार्वभौम स्वाधीन देशको सरकारले यो गर्नै नसक्ने कुरा गर्दैन। म यति कुरा दृढताका साथ भन्न सक्छु। त्यसकारण नेपालले भारतसँग ठिक छ राजनीतिक वार्ता गरौँ, भारतसँग कुनै दुश्मनी गर्नुपर्छ, शत्रुतापूर्ण व्यवहार गर्नुपर्छ, न्यु खोज्नुपर्छ भन्ने धारणा छैन। तर हाम्रो देशको भूभाग, हाम्रो देशको सिमाना कुनै पनि देशले पनि अन्तर्राष्ट्रिय कानुन मर्यादा असल छिमेकको नीति अनुसार मिच्न मिल्दैन। यदि भारतसँग त्यसको प्रमाण छ, भारतले आफ्नो भूभाग भन्छ भन्ने राजनीतिक तहमा वार्ता गर्नु पर्यो नि। नेपाल सरकारले सचिव स्तरमा वार्ता गरौँ भनेको भनेछ, भारत मानिरहेको छैन। मन्त्री स्तरमा गर्ने भए पनि गरौँ भनेको छ, त्यो पनि मानिरहेको छैन। अनि यस्तो स्थितिमा जसले नेपालले आफ्नो भूभागलाई समेटेर नक्सा निकाल्दा अघि नै चर्चा भइसक्यो, हाम्रो विरुद्ध त्यस्तो अभिव्यक्ति थियो, निजलाई नै ल्याएर यहाँ मानार्थ महारथीको उपाधि दिने कुराले निसन्देह नै संसारभरि राष्ट्रपति निवास र प्रधानमन्त्रीबाट चाहिँ ग्रिन सिग्नल गइसकेपछि नेपाली सेनाले निम्तो दिएका कुराहरू पनि बाहिर आएका छन्। समाचार सरकारले नै बोलाउँदाखेरि त त्यहाँ अलिकति कुनै त्यस्तो संशय पैदा भयो कि यो अवस्था किन आयो भनेर जिज्ञासा र जनताले पनि तपाईसँग अन्तर्वार्ता गर्नु पूर्व सोधिएका केही प्रश्नमा चाहिँ यो प्रश्न तेर्स्याएको कारणले गर्दाखेरि मैले यो बीचमा राख्न खोजेको राहुलजी। मैले त्यो सन्देशको अलिकति म त्यसलाई पुरा गर्छु। त्यसबाट जनतामा पनि र बाह्य जगतमा पनि नेपाल एकदम झुक्ने रहेछ, आफ्नै त्यत्रो भूभाग मिचिँदाखेरि पनि अलिक दृढतापूर्वक कुरा पनि गर्न नसक्ने त्यो कुटनीति कमजोर भएर छ भन्ने सन्देश जान्छ एउटा। दोस्रो कुरा, तपाईँले जुन अहिले बिचमा जुन प्रश्न गर्नुभयो, म नेपाली सेनालाई के पनि भन्न चाहन्छु, किनभने यो नेपालको संविधान कानुन बमोजिम सेना सरकारको अधीनमा हुन्छ, सरकारको निर्देशन बमोजिम सेना चल्नुपर्ने हुन्छ। त्यसकारण सेनाले छुट्टै कुनै निर्णय गरेर अलग्गै अनि भारतीय सेना प्रमुखलाई बोलाएर यहाँ गर्न लाग्यो होला भन्ने म त्यो ठान्दैन। यसको जिम्मेवारी नेपाल सरकारमा जान्छ। राज्य सञ्चालनको जिम्मेवारी नेपाल सरकारको भएको हुनाले र सरकारको नीति निर्देशन अनुसार नेपालको संविधान कानुन, नेपालको स्वतन्त्र परराष्ट्र नीति बमोजिम नेपाली सेना अगाडि बढ्ने भएको हुनाले त्यो नेपाली सेनाको छुट्टै कुनै नीति हुन सक्दैन। यो नेपाल सरकारको नीति अन्तर्गत भएको हुनुपर्छ या नेपाल सरकारले गरेर भएको हुनुपर्छ भन्ने कुरा त जसले पनि बुझेको छ। त्यसकारण यस्तो विषयमा एक त जब हाम्रो यो भौगोलिक अखण्डताको विषय हो भने नेपाल कम्युनिस्ट पार्टीले अघि भर्खरै थाई कमिटीको बैठकबाट के निर्णय गरेको छ भने अब राष्ट्रिय महत्त्व विषयहरूमा निर्णय गर्नुभन्दा अगाडि नीतिगत रूपमा पार्टीमा छलफल हुनुपर्छ भन्ने निर्णय गरेको छ। अब यस सम्बन्धमा सचिवालयमा छलफल भएको छ भने कतै मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म यस्तो अवस्थामा भारतीय सेना प्रमुखलाई यहाँ बोलाएर यसरी मानार्थ उपाधि दिँदा के प्रभाव पर्छ, त्यसको कूटनीतिक प्रभाव के हुन्छ, हाम्रो परराष्ट्र नीतिमा के प्रभाव भन्ने कुरामा कतै छलफल भयो जस्तो मलाई लाग्दैन। यो थाई कमिटीको निर्णय अनुरूप पनि भएन, पहिलो कुरा। दोस्रो कुरा, यो मानार्थ जुन उपाधि दिने प्रचलन छ, यो प्रचलन नै यो अलोकतान्त्रिक र निरङ्कुश शासनले हामीमाथि थोपरेको प्रचलन हो। यसलाई हामीले ऐतिहासिक रूपमा लोकतान्त्रिक दृष्टिकोणबाट, नेपालको राष्ट्रिय सुरक्षा गरिमाको कुनै पनि दृष्टिकोणबाट हामीले निरङ्कुश शासकले हामीमाथि थोपरेको कुरा मानेर जानुपर्ने कुनै यसको औचित्य, यसको महत्त्व के पनि छैन। कतिपय मान्छे भन्छन् यसो गर्दा सेनाको बिचको सम्बन्ध राम्रो हुन्छ, अनि जो देशसँग हाम्रो मानार्थ सेनापतिको यो पारस्परिक प्रचलन छैन अनि त्यो देशसँग हाम्रो सेनाको सम्बन्ध राम्रो हुँदैन, त्यसो भए चीनसँग हाम्रो सम्बन्ध राम्रो हुँदैन या अरू मुलुकसँग राम्रो हुँदैन, अमेरिकासँग त सैनिक स्तरमा एकदम राम्रो सम्बन्ध छ भनेर सरकार स्वयंले भनिरहेछ, अनि त्यहाँ के मानार्थ महारथी बनाउने गरेका छ हामीले? होइन। त्यो के हो भने ब्रिटिस साम्राज्यवादी कालीन अवस्थामा जसरी भारत स्वतन्त्र भइसकेपछि पनि आफू त्यो कमनवेल्थ देशहरूको बिचमा गएर जसरी अहिले भारतको राजदूत बेलायतमा रहेको भारतीय राजदूतलाई त्यहाँ राजदूत भनिरहेन, अर्कै संज्ञा दिइन्छ त्यहाँ,
हो त्यस्तो हाई कमिसनर के भनिन्छ यस्तो स्थितिमा हामी त कसैको उपनिवेश होइनौँ नि। हामीले कसैको सेना प्रमुखलाई हाम्रो यहाँ मानार्थ सेनापति किन मान्नुपर्ने? यो श्रीतेन मोहन शमशेरले आफ्नो सत्ता जोगाउनुको लागि राणा निरङ्कुश शासकले गरेको प्रचलन हामीले मान्नुपर्ने किन? पहिलो प्रश्न त त्यही छ। दोस्रो, अघि तपाईँले जुन भन्नुभयो अहिले के प्रभाव पर्छ भन्ने कुरा, यसको कदापि पनि नेपालको संविधान अनुसार स्वतन्त्र परराष्ट्र नीति सबै देशसँग हामीले सार्वभौम समानताको आधारमा अब सम्बन्ध अगाडि बढाउनु पर्छ भन्ने मान्यतामा यसले आघात नै पुर्याउँछ। यो कुनै यसले राम्रो परिणाम ल्याउँछ जस्तो मलाई लाग्दैन। अब हामी पार्टीको प्रसङ्गमा जाउँ। हिजोका दिनमा असार पहिलो दोस्रो साता हेर्दा नेकपाभित्र एक किसिमको फुटको संहारमा पुगेको थियो। मतभेदहरू कायम भएका थिए, विभाजन हुन्छ कि भन्ने डर र त्रास एकातिर थियो। तर त्यसलाई भदौ 26 गते बसेको स्थायी कमिटी बैठकले साम्य पारिदिएपछि पनि त्यस पछाडिका दृश्यहरू हेर्दा पनि तपाईँलाई थाहा छ त्यसपछि संवैधानिक नियुक्ति गर्दा पार्टीमा पर्याप्त छलफल, राजनीतिक नियुक्ति गर्दा पार्टीमा पर्याप्त छलफल, मन्त्रीमण्डल पुनर्गठनमा पनि पार्टीमा पर्याप्त छलफल र सहमति, तपाईँका स्थायी कमिटी बैठकका निर्णयहरू थिए, ती कार्यान्वयन भइरहेका छन्। राहुलजी, कसरी लिनुभएको छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तर्विरोध एकदमै सकिएको बेला शीर्ष नेतृत्वदेखि विभिन्न तहमा मतभेदहरू अलि नराम्ररी फैलिरहेको बेला अध्यक्ष दुवैबाट पनि अब यसलाई व्यवस्थापन गरेर समाधान गरेर जानुपर्छ भन्ने धारणा आयो। सचिवालयले त्यो निर्णय गर्यो, कार्यदल बन्यो, म पनि कार्यदलको सदस्य थिएँ। त्यसपछि कार्यदलको प्रतिवेदनकै आधारमा सचिवालय हुँदै स्थायी कमिटीले निर्णय गर्यो। त्यसको मूलभूत उद्देश्य के थियो भने पार्टी व्यवस्थित होस्, सरकार प्रभावकारी होस्, सरकार र पार्टीको बिचमा राम्रो समन्वय होस्, राष्ट्रिय महत्त्वका विषयमा विधि प्रणाली अनुरूप छलफल होस् र हामी एकताबद्ध भएर अगाडि बढौँ, महाधिवेशन सम्पन्न गरौँ। देशले कोरोना विषाणुको संक्रमणदेखि यस्ता सीमाका अनेकौं समस्याहरू जुन झेलिरहेको छ त्यसमा राष्ट्रलाई एकताबद्ध गर्नको लागि सबभन्दा पहिले पार्टी एकताबद्ध भएर अगाडि बढोस्, मूलभूत हाम्रा ती उद्देश्यहरू थिए। यसमा अब हामी कटिबद्ध भएर अगाडि बढ्छौँ भनेर अध्यक्ष दुवैले स्थायी कमिटीको बैठकका निर्णयमा हस्ताक्षर गरेर त्यो अपानीको रूपमा भइसकेको छ। तर मैले दुःखका साथ भन्नुपर्छ ती निर्णयहरू कुनै पनि कार्यान्वयन भएका छैनन्। हामी त्यसको कार्यान्वयन होला भनेर ठुलो आशा अपेक्षाका साथ प्रतीक्षा गरिरहेका थियौँ। तर दिनहरू बित्दैछन्, समय घड्किँदैछ। कार्तिक 15 गते केन्द्रीय कमिटीको बैठक बस्ने भनेको अब आज कार्तिक 4 गते भइसक्यो, तर त्यसमा कुनै प्रगति भएको छैन। यो बीचमा कर्णाली प्रदेशमा जुन कर्णाली प्रदेशका मुख्यमन्त्रीमाथि संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरियो, यहाँले भन्नुभयो भारतीय सेना प्रमुख चाहिँ नेपालको भ्रमण गर्दै हुनुहुन्छ, पार्टीमा कहीँ कतै पनि छलफल भएको यहाँलाई जानकारी छैन, त्यो विषयहरू समाचारमा पनि ती विषयहरू आएनन्। यस्ता कुराहरूले गर्दाखेरि, यस्ता प्रसङ्गले गर्दाखेरि पार्टीको एकता, पार्टीको कार्यदिशा, पार्टी विधि पद्धति र सिद्धान्तका कुरा गर्ने पार्टीभित्र चाहिँ सबैका मनहरू मिलेका छन् र अब हामी एकडिका भयौँ भन्ने सन्देश त कसरी प्रभाव हुन्छ राहुलजी? हामीले स्थायी कमिटीको बैठकका निर्णयहरूलाई क्रमशः प्रभावकारी रूपमा कार्यान्वयन गर्दै गएको भए पक्कै पनि त्यो सन्देश प्रभाव हुन्थ्यो। तर तपाईँलाई कर्णाली प्रदेशको प्रसङ्ग ल्याउनु भयो। एकातर्फ स्थायी कमिटीले प्रदेश सरकार र सङ्घीय सरकारमा हेरफेर गर्ने भनेर निर्णय गर्छ, त्यो निर्णय कार्यान्वयन गर्ने तर्फ हामी गम्भीर नभएर उल्टै त्यहाँ आफ्नै पार्टीको विरुद्ध अविश्वासको प्रस्ताव आउने जुन स्थिति बन्यो, निस्सन्देह नै यो धेरै दुःखद पक्ष हो। अब यस्ता कुराहरूतर्फबाट सचेत भएर, यस्ता कुराहरूप्रति संवेदनशील भएर स्थायी कमिटीले गरेका निर्णयहरूलाई इमानका साथ कार्यान्वयन गर्नुपर्छ। यदि त्यो कार्यान्वयन गर्न सक्ने स्थिति बनेन, त्यहाँ कुनै समस्या छन् भने मैले त सार्वजनिक रूपमा यहाँनिर भन्न किन आवश्यक ठाने भने अहिलेसम्म यस्ता महत्त्वपूर्ण विषयमा कुनै बैठक भएर छलफल भएको भन्ने जानकारी नभएको हुनाले अब स्थायी कमिटीको बैठक फेरि बोलाइनु पर्यो, हामी फेरि छलफल गरौँ। त्यहाँ ती निर्णयहरू कार्यान्वयन गर्न के समस्या आइपर्यो, कसको कारणले गर्दा कहाँनिर बाधा अवरोध सिर्जना भयो, अब त हामीले पनि थाहा पाउनु पर्यो नि। किनभने यो पार्टीभित्र उत्पन्न समस्या र यो राष्ट्रले सामना गर्नुपर्ने चुनौतीको बारेमा हामी सबैले थाहा पाएर त्यसलाई समाधान गर्न सामूहिक शक्ति, बल, बुद्धि लगाएन हाम्रो देश अगाडि जान सक्दछ। होइन भने समस्यामाथि समस्या थोपरिने,
चुनौतीमाथि चुनौती आउने, अन्यल सृजना हुने र यो नेपाल कम्युनिस्ट पार्टी नेकपा र यसले नेतृत्व गरेको सरकारमाथि जुन जनताको भरोसा, विश्वास र आशा थियो, त्यो त त्यसमाथि त तुष्टापात पर्ने खतरा हुन्छ नि। त्यसलाई रोक्नको लागि हामी सबैले र विशेष गरी अध्यक्षद्वय, अझ त्यसमा प्रधानमन्त्रीजी र अरू सचिवालयका नेताहरू, हामी सबैले संवेदनशील भएर विगतमा जे जस्तो भए पनि त्यसबाट पाठ सिकेर अब नयाँ सुरुवात गर्नेतर्फ पाइला चालौँ भन्ने कुरामा म त्यसैले जोड दिइरहेको छु। हामी अन्तिमतिर पनि छौँ। यहाँका लागि मेरा अब दुईवटा प्रश्न छन्। दसैँ भत्ताको प्रसङ्ग आयो, जसरी यहाँले पनि जनता चाहिँ त्राहिमाममा रहेका बेला, कोरोनाबाट ज्याला मजदुरी गरेर खाने वर्गले चाहिँ रोजीरोटी गुमाएका बेला, दसैँमा चुलो बल्न नसक्ने स्थिति आएका बेला मैले दसैँ भत्ता चाहिँ फिर्ता गरेँ भनेर जसरी एउटा घोषणा पनि गर्नुभयो। तर यो विवाद आइसकेपछि फिर्ता गरेर चोखो बन्ने एउटा प्रवृत्ति र चाहिँ सुरुमै निर्णय गरेर लिनपर्छ भन्ने अर्को प्रवृत्ति, यो दुई कुराले चाहिँ अलिकति द्वैत मनस्थिति पारेको जस्तो। एकातिर लिने पनि, हिजो मात्रै तपाईँले पूर्व मन्त्री लालबाबु पण्डितको अभिव्यक्ति पनि सुन्नुभयो, पत्रकार र अन्य कर्मचारीको पनि भत्ता कटौती गर्नुपर्छ भन्ने विषयहरू र प्रसङ्गहरू पनि आए। यसले चाहिँ नेपाली राजनीतिभित्र देखिएको अदृश्य भनौँ न अदृश्य नैतिकता नभएका निर्णयहरू र विषयहरूलाई चाहिँ त छर्लङ्ग पार्यो नि। जस्तो पहिले निर्णय नहुनुपर्ने, लिइसकेपछि फिर्ता गर्नुपर्ने, जनताको त्यसपछि प्यारो बन्नुपर्ने, यो अवस्थिति कसरी सिर्जना हुन्छ राहुलजी? यो भत्ता उपलब्ध गराएर खातामा हालेपछि आफूले थाहा पाउँदा अहिले लिनु उचित छैन भनेर फिर्ता गर्दा जनताको प्यारो हुनु खोजेको, चोखो हुनु खोजेको भन्ने यस्तो दृष्टिकोण नै गलत छ। जब मान्छेले त्यो प्राप्त भएपछि न त्यसपछि प्रतिक्रिया दिने हो। त्योभन्दा अगाडि कि त पहिले अग्रिम कसरी जानकारी गराएको हुनु पर्यो। अहिले कोरोनाको यस्तो महामारी फैलिरहेको बेला, सरकार स्वयंले खर्च कटौती गर्नुपर्छ भनिरहेको बेला हामीले थाई कमिटीबाट पनि अनावश्यक खर्चहरू कटौती गर्दै जाने र आर्थिक स्थितिलाई कसरी हामीले पुनः व्यवस्थित गर्ने, कसरी हाम्रो आर्थिक जनजीवनलाई क्रियाशील बनाउने भनेर बैठकमै छलफल गरेर तत्सम्बन्धमा निर्णय गरिरहेको बेलामा जनप्रतिनिधिको हैसियतबाट अहिलेको अवस्थामा कुनै पनि जनप्रतिनिधिले यस्तो भत्ता लिने काम हामी नगरौँ र हामीले यदि पैसा हालिसकेका छ भने पनि फिर्ता गरौँ। त्यो चाहिँ अरू आर्थिक क्षेत्रमा जहाँ जनतालाई अप्ठ्यारो परेको छ त्यहाँ प्रभावित गरौँ भन्दा चोखो बन्न खोज्यो। ल किन फिर्ता गर्यो भने यो दृष्टिकोण भनेको जताबाट पनि विरोध गरौँ भन्ने दृष्टिकोण मात्रै हो। हेर्नुहोस्, जहाँसम्म मेरो प्रसङ्ग छ, मैले निकै अगाडिदेखि नै यो जस्तो उदाहरणको लागि तपाईँ भनौँ, नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा भएको सम्झौतामा सिंहदरबारबाट कार्यालय सारेर एउटा 5 तारे होटलमा राखेको कुरा मैले धेरै अगाडिदेखि सरकार खर्च कटौती गर्नुपर्ने कुरामा 5 तारे होटलमा लगेर कसको स्वार्थमा गरेको यो भनेर मैले उति बेलादेखि प्रश्न उठाएको छु। र अहिलेको भत्ताको सन्दर्भ पनि यो कोरोना विषाणु आइसकेपछि यदि यसको कहीँ छलफल भएको भए, सरकारको हामीले कुनै जानकारी पाएको भए, अनि त्यो बेला टिप्पणी नगरेर अनि खातामा आइसकेपछि फिर्ता गरौँ भनेको भए त्यो टिप्पणीको औचित्य हुन्थ्यो। जब त्यो त कति बेला हालेको छ कि छैन हामीलाई थाहै छैन त। अनि थाहा पाएपछि यस्तो नगरौँ, अहिले त्यो रकम भनेको बरु जनताको सेवाको लागि, औषधि उपचारको लागि गरौँ भनेर पत्र लेखेर वा पैसा पठाएर फिर्ता गर्दा त अनि किन गरिस् तैँले, चोखो गर्न खोजिस्। यो भनेको कस्तो हो भने यो परपीडक र यो जे गर्दाखेरि पनि खालि नकारात्मक टिप्पणी गर्ने नकारात्मक मनस्थितिको उपज मात्रै हो। त्यसैले अहिलेको मैले फिर्ता गर्नुको मुख्य आशय के हो भने अहिले देश एउटा अवस्थामा छ, कठिन आर्थिक स्थितिमा छ, हाम्रा प्राथमिकताहरू अन्तै छन्। यस्तो बेला जनप्रतिनिधि हामीले मात्रै होइन, कुनै पनि जनप्रतिनिधिहरूले यो थप भत्ता लिने काम गर्नु हुँदैन। एक त चाडबाड एकदम खुसियाली मनाएर देश एकदमै अरू बेलाको जस्तो एकदम खुसियालीको अवस्था नै हाम्रो यो महामारीले गर्दा घटाइदिएको छ। दोस्रो, हाम्रा प्राथमिकता पनि औषधि उपचारमा हुनुपर्छ भन्ने मेरो आशय भएर मैले फिर्ता गरेको हो। र मलाई अब अहिले पार्टीहरूले नि त्यसमा निर्णय गरिसकेका छ। म त्यो पार्टीहरूले निर्णय गरेको कुरालाई पनि म धन्यवादै दिन चाहन्छु र यो निर्णय एकदमै उचित छ। मैले यहाँसँग अन्तर्वार्ता लिनु पूर्व दुईवटा प्रश्नहरू राखेको थिएँ, तपाईँका लागि केही प्रश्न भए भनेर। यो बिचमा मन्त्रीमण्डल गठन हुने यो बिचमा चाहिँ तपाईँ सञ्चार माध्यममा देखिनु भएन भनेर करिब 10 जनाले प्रश्न गर्नुभएको छ। अर्को एमसिसीको मुद्दा चाहिँ डाक्टर रावलले किन छोड्नुभयो भनेर अर्को प्रश्न छ, यसको सठिक जवाब मात्रै कृपया छोटो। ती दुईटै कुरा गलत र हल्लामा आधारित छन्। मैले कार्यदलको प्रतिवेदन आइसकेपछि मैले त्यसपछि बोलेको छु, यो कार्यदलको प्रतिवेदन
र थाई कमिटीको निर्णय विशेष गरी त्यो कार्यान्वयन भएन भने फेरि पनि सङ्कट बल्झिन सक्छ। सबैले इमान्दारीका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा मैले लामो लेख लेखेर पनि गरेको छु, टेलिभिजन ट्विट अनेकमा मैले बोलेको छु। र त्यसको साथसाथै बिचबिचमा आउने हाम्रो राष्ट्रियता, जनताका जीविकासँग सम्बन्धित कुराहरूमा मैले सार्वजनिक रूपमा बोलेकै छु। त्यसकारण यो चुप लाग्यो, मन्त्री परिषद गठन भएर बोलेको होइन, अहिले नपरेर बोल्यो भन्ने जुन जजले टिप्पणी गर्नुभएको छ, उहाँहरूले मेरो कुनै म नकारात्मक त केही भन्न चाहन्न, तर उहाँहरूले मेरा ती कुरा पढ्न नभ्याएको रहेछ भन्ने कुरा मलाई लाग्यो। एक मेरो बोलाइ, मेरो अडानमा कहिले कुनै परिवर्तन भएको छैन। दोस्रो, नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन भएको सम्झौताका सम्बन्धमा मैले कार्यदलको प्रतिवेदन, पहिलेको कार्यदलको प्रतिवेदन, त्यसपछि बोलेका मेरा थुप्रै अन्तर्वार्ता लेखहरूमा मेरो अडान यथावत छ। मैले त्यहाँ नेपालको स्वाधीनता, स्वतन्त्रता, कानुन, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग बेमेल हुने, नमिल्ने ती प्रावधानहरू हट्नुपर्छ। ती हटेपछि कुनै पनि देशसँग, अमेरिकासँग, कसैसँग हामीले सहयोग लिनुहुन्न भन्ने मेरो धारणा होइन। पहिले पनि होइन, अहिले पनि होइन, कहिले पनि होइन। तर मैले अघि भनेका कुरामा आघात पर्ने गरेर त्यो कुनै पनि हालतमा स्वीकार्य छैन भन्ने जुन मेरो अडान छ, म त्यसमा कायम छु। र जुन साथीहरूले अडान छोड्यो भनेर भन्नुभएको छ, मलाई त कहिलेकाहीँ मैले यहाँभन्दा अगाडि टिप्पणी पनि गरिसकेँ ट्विटमा, अरू पनि बोलिसकेँ। यो कतै भीमरावले देशभक्तिपूर्ण अडान छोडिदिएदेखि हुन्थ्यो भन्ने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतालाई अनुमोदन गर्न चाहनेहरूले गरेको हल्ला हो जस्तो लाग्छ मलाई। हस् राहुलजी, व्यस्त समयका बावजुद समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद पनि, र आउँदै गरेको बडा दशैंको धेरै धेरै शुभकामना पनि यहाँलाई। तपाईँको जनता टेलिभिजन र तपाईँ मार्फत म सम्पूर्ण आदरणीय नेपाली स्वदेश तथा प्रवासमा भएका सबैलाई उहाँको सुस्वास्थ्य, प्रगति, समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य भीम रावल। पछिल्लो समय भारतीय सेना प्रमुखको नेपाल भ्रमण, राष्ट्रपतिद्वारा दिइने मानार्थ र नेकपाभित्र भएको स्थायी कमिटी बैठकमा भएका निर्णयहरू कार्यान्वयनको तहमा पुगे त भन्ने विषयमा कुराकानी गर्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।